तपाईले हेर्नु भएको टेक्निकल एडभाइस फर यु च्यानलमा तपाई सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। सदा चाहिँ आज पनि नयाँ एपिसोड लिएर आएको छु साथीहरु। आजको यस भिडियोमा यदि तपाई एनटीसी अर्थात नेपाल टेलिकमको सिम चलाउनुहुन्छ भने कसरी अनलिमिटेड भोइस प्याक लिने मात्र 15 रुपैयाँमा भन्ने बारेमा बताउने छु। आजको टपिक बारे जान्न चाहनुहुन्छ भने साथीहरु भिडियोलाई अन्तिमसम्म हेर्नु होला अनि यस्तै युजफुल भिडियोहरु पाउनको लागि यो च्यानलमा नयाँ हुनुहुन्छ अर्थात सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला अनि साथमा रहेको बेल आइकनमा क्लिक गरी नोटिफिकेसन अलमा क्लिक गर्न नभुल्नु होला। सुरु गरौँ आजको टपिक। सबैभन्दा पहिले साथीहरु तपाईको मोबाइलमा भएको डायल प्याडमा जानु होला। डायल प्याडमा गइसकेपछि टाइप गर्नु होला स्टार टाइप गर्नु होला, त्यसपछि 14 15, त्यसपछि स्टार टाइप गर्नु होला, त्यसपछि 1 टाइप गर्नु होला, त्यसपछि 3 टाइप गर्नु होला, त्यसपछि # टाइप गर्नु होला। अर्थात फेरि रिपिट गर्न चाहन्छु साथीहरु, स्टार टाइप गर्नु होला 1415 स्टार 1 स्टार 3 # टाइप गरी तपाईको डायल गर्दिनु होला तपाईको नमस्तेको सिम अर्थात एनटीसी को सिमबाट। यसरी डायल गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ साथीहरु नाइट भोइस प्याक बेलुकीको 10 बजेदेखि बिहानको 7 बजेसम्म। यदि तपाई 60 मिनेट अर्थात 1 मिनेट कुरा गर्न चाहनुहुन्छ भने मात्र 10 रुपैयाँमा लिन सक्नुहुनेछ र अनलिमिटेड भोइस प्याक लिन चाहनुहुन्छ भने मात्र 15 रुपैयाँमा लिन सक्नुहुनेछ। यदि तपाई अनलिमिटेड भोइस प्याक लिन चाहनुहुन्छ भने मात्र 15 रुपैयाँमा टाइप गर्नुपर्ने हुन्छ। 2 टाइप गर्नु होला, त्यसपछि सेन्ड भन्ने अप्सन देख्न सक्नुहुन्छ साथीहरु, सेन्ड गरिदिनु होला। यस्तो तरिकाबाट साथीहरु तपाईले सजिलैसँग अनलिमिटेड भोइस प्याक मात्र 15 रुपैयाँमा लिन सक्नुहुनेछ। आजको भिडियो यति नै। भिडियो कस्तो लाग्यो कमेन्टमा अवश्य लेखिदिनु होला। भिडियो मन परेमा लाइक गरिदिनु होला अनि विभिन्न सोशल मिडियाहरुमा शेयर गरिदिनु होला। अनि यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो धेरै धेरै धन्यवाद।